नमस्कार साझा समाचारमा हार्दिक स्वागत छ सुरु गरौ अहिले सम्मका मुख्य समाचारका शीर्षकहरूबाट नेकपा एमालेको विधान महाधिवेशन ललितपुरको गोदावरीमा सुरु कांग्रेसलाई दलाल पुजीवादी र नेकपा माओवादीलाई अवसरवादी पार्टीको संज्ञा समृद्ध प्रदेश निर्माणमा लाग्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको आग्रह वार्षिक पाँच अर्ब राजस्व उठाउन उद्योग मन्त्रालयलाई निर्देशन र लाफा समूहको आयोजनामा लेभल पुरुष भलिबल प्रतियोगिता बुटवलमा सुरु मैत्री खेलमा आयोजक लाफा समूह विजयी समाचार नेकपा एमालेको विधान महाधिवेशन काठमाडौँमा शुक्रबारदेखि शुरू भएको छ ललितपुरको गोदावरीमा शुरू भएको महाधिवेशनमा पार्टी अध्यक्ष पुष्पकमल पार्टी अध्यक्ष केपी शर्मा ओलीले चौवालिस पृष्ठ लामो प्रतिवेदनको सार सहित महाधिवेशनको उद्घाटन सत्रलाई उद्घाटनसँगै सम्बोधन समेत गर्नुभएको थियो सम्बोधनका क्रममा उहाँले नेपाली काङ्ग्रेस नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी तथा अदालतको कड़ा आलोचना गर्नुभएको छ उहाँले आफू र आफ्नो नेतृत्वको सरकारको बचाउ गर्नुभयो अध्यक्ष ओलीले काङ्ग्रेसलाई पुँजीवादी र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिर अवसरवादी र विभाजनकारीको संज्ञा दिनुभयो प्रमुख राजनैतिक दलका नेताहरूको खरो आलोचना गर्नुभएका एमाले अध्यक्ष ओलीले खास गरी भारत र चीनप्रति भने नरम रूपमा प्रस्तुत हुनुभयो हामी हामी हाम्रा हाम्रा छिमेकीका र र सरकारप्रति सजग त्यस्तै सजगता सम्मान मित्रहरू छिमेकीहरूबाट छिमेकीहरू दुई देश देशबिचका समस्यालाई जिम्मेवार कुटनीतिक पहलका माध्यमबाट समाधान गर्न हामी चाहन्छौँ हाम्रो विदेश नीतिको सार हो राष्ट्रिय हितको रक्षा र सम्बर्धन गर्दै सबैसँग मित्रता कायम गर्नु र कसैसँग पनि बैरभाव नराख्नु विश्वका सबै देशसँग सार्वभौम समानता अहस्तक्षेप पारस्परिक सहयोग तथा सम्मानमा आधारित सम्बन्ध विकास ओलीले प्रतिवेदनमा आफ्नो पार्टीको विभिन्न राजनैतिक दलहरूसँगको प्रतिस्पर्धा रहेको बताउँदै नेपाली काङ्ग्रेसको दलाल पुँजीवादी वर्ग चरित्र नव उदारवादी पुँजीवादी बाटो यथार्थ स्थितिवाद र राष्ट्रियताका विषयमा ढुल्मुले एवं सम्झौतापरस्त क्रियाकलापप्रति आफूहरूको विरोध रहने बताउनु भयो उहाँले आफ्नो मुख्य प्रतिस्पर्धा पार्टी पनि काङ्ग्रेस नै भएको बताउनु भयो त्यसै गरी ओलीले माओवादी केन्द्र मूलत प्रचण्ड अस्थिर अवसरवादी एवं विभाजनकारी सोच भएको भन्दै त्यस्तो व्यवहारप्रति विमति रहने जनाउँदै मधेस केन्द्रीय दलहरूलाई ओलीले सङ्कीर्ण यथास्थितिवादी भन्नुभएको छ एमाले अध्यक्ष ओलीले कतिपय दलहरूले राजतन्त्र फर्काउन चाहेको र कतिले धर्मलाई राजनीतिक हतियार बनाउन चाहेको बताउँदै यसमा आफ्नो पार्टीको आपत्ति र विरोध रहेको उल्लेख गर्नुभयो तीन दिन चल्ने विधान महाधिवेशनमा देशभरबाट छ हजार प्रतिनिधि सहभागी रहेका छन् महाधिवेशनले राजनैतिक प्रतिवेदन सांगठनिक प्रतिवेदन र विधान प्रतिवेदनमाथि प्रति छलफल गरी महाधिवेशन सकिने उल्लेख गरिएको छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश र प्रदेशवासीको जीवनलाई समृद्धि बनाउन खानी तथा उद्योग क्षेत्रले महत्वपूर्ण योगदान गरेको भन्दै प्रदेश सरकारले उद्योगी मैत्री नीति निर्माण गरी प्रदेश समृद्धिको यात्रालाई अगाडि बढाउने बताउनु भएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खानी र सिमेन्ट उद्योग सञ्चालकका बीचमा भुटवलमा गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले समृद्ध प्रदेश निर्माणमा लाग्न सबैसँग अनुरोध गर्नुभयो मुख्यमन्त्री केसीले उद्योग क्षेत्रलाई उद्योग मैत्री वातावरण प्रदान गर्न प्रदेश सरकार तयार भएको बताउँदै त्यसका लागि सबैको सहकार्य आवश्यक भएको बताउनुभयो मुख्यमन्त्री केसीले आर्थिक वर्षमा उद्योग तथा आपूर्ति मन्त्रालयबाट पाँच अर्ब राजस्व जसरी भए पनि सङ्कलन गर्नुपर्ने बताउँदै त्यसका लागि उद्योग मैत्री ऐन निर्माण गर्न सकिने बताउनुभयो सप्लाई सप्लाईकर्ता उद्योग सञ्चालन बताउनु र खाने सञ्चालन गर्नेहरूको बिचको के छन् मर्गा र उहाँहरूलाई सहजीकरण गर्ने के कानुनी प्रबन्धले थिए उहाँहरूको बिजनेस सुरक्षित हुन्छ र हामीलाई जति एक्सपान्सन गर्न खोजेका छौँ नि अहिले अब यसलाई कुन मोडालिटीमा जाने भन्ने कुरामा पनि तपाईँहरूको फिडब्याक आउनु जरुरी छ उहाँले उद्योगहरू मर्ज गरी एकीकृत योजना बनाएर अगाडि बढ्नुपर्ने बताउँदै साना उद्योग भन्दा पनि ठुला उद्योग सञ्चालन गर्नुपर्ने बताउनुभयो यस्तै कार्यक्रममा प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले प्रदेशको विकास समृद्धिका लागि अगाडि बढ्नका लागि सबैसँग अनुरोध गर्नुभयो उहाँले संविधानको परिपालन गरी अगाडि बढ्न प्रदेश सरकार तयार भएको बताउनुभयो यस्तै कार्यक्रममा प्रदेशका प्रमुख सचिव डिलिराम शर्माले उद्योगहरूलाई लगानीको वातावरण प्रदेश सरकारबाट गरिने र त्यसका लागि प्रदेशका सरकारको तर्फबाट सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो दुई महिना हुँदा पनि सरकार विस्तार गर्न नसकेको आरोप खेप्दै आएको लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनाललाई हटाएको छ यसअघि शङ्कर पोखरेल नेतृत्वको सरकारको अन्तिम बैठकले गरेको निर्णयलाई सदर गर्दै कुलप्रसाद केसी नेतृत्वको सरकारले दुई महिनापछि खनाललाई हटाएर डाक्टर इन्द्र ढकाललाई निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा जिम्मेवारी दिएको हो पोखरेल नेतृत्वको सरकारले जाँदा जाँदै डाक्टर खनाललाई हटाएर डाक्टर ढकाललाई मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्त गरे पनि माइन्युट नगरेको भन्दै केसी नेतृत्वको सरकारले उक्त निर्णय कार्यान्वयन गरेको थिएन तर बिहिबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले भने डाक्टर खनाललाई हटाएर सो स्थानमा डाक्टर ढकाललाई नियुक्त गरेको हो सरकारले गरेका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता तथा आर्थिक मामिला मन्त्री कृष्ण कृष्णध्वज खड्काले डाक्टर खनाललाई कोभिड अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको संयोजक बनाएर डाक्टर ढकाललाई अर्को व्यवस्था नभएसम्मका लागि निमित्त भई कामकाज गर्न अनुमति दिएको जानकारी दिनुभयो पछिल्लो चौबिस घण्टामा नेपालमा एक हजार छैसठी जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ दस हजार एक सय तेह्र पिसिआर परीक्षण गर्दा आठ सय अन्ठानब्बेजना र तीन हजार दुई सय पचपन्न एन्टिजेन परीक्षण गर्दा एक सय गरी एक हजार छैसठीजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो यस्तै पछिल्लो चौबिस घन्टामा कोरोना सङ्क्रमणबाट तेह्रजनाको मृत्यु भएको छ भने नौ सय अडतिसजना निको भएका छन् शुक्रबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या सात लाख पन्चानब्बे हजार नौ सय उनासाठी पुगेको छ योसँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या एघार हजार एक सय अडचालिस पुगेको छ भने सात लाख छैसठी हजार छ सय छ्यानब्बेजना सङ्क्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या अठार हजार एक सय पन्ध्रजना रहेका छन् जसमध्ये सोह्र हजार आठ सय एकासीजना एक होम आइसोलेसनमा रहेका छन् भने एक हजार दुई सय चौतिसजना संस्थागत आइसोलेसनमा रहेका छन् कोरोनाका बिरामीमध्ये मध्ये तिन सय चौवन्नजना आइसियू र एक सय सोह्रजना भेन्टिलेटरमा उपचाररत रहेका छन् यस्तै दुई सय बयालिसजना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ यस्तै दस वर्ष मुनिका उनातिस बालबालिकामा

नेपालका सहरदेखि पहाडका कुना कन्दरासम्म भारतीय नागरिक अपराधका विभिन्न घटनामा संलग्न हुने गरेको घटना सुनिँदै आएको छ पछिल्लो पटक पाल्पाको रामपुर नगरपालिका चार देवीस्थानमा जोगीको भेषमा आएर सुनको सिक्री चोरी गरेर भाग्ने भारतीय नागरिकलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ जिल्लाको रामपुर नगरपालिका चार देवीस्थानमा स्थानीय बासिन्दा पूर्णा फाल मगरको घरभित्र राखेको सुनको सिक्री जोगीको भेषमा आएका दुईजना भारतीयले बोकेर फरार भएका थिए पक्राउ पर्नेमा भारत उत्तर प्रदेश श्री श्रीवस्ती पोस्ट बस्ने वर्ष छत्तिसका रामनरेश हरिजन र सोही स्थानका त्रिचालिस वर्षका लन्डन हरिजन रहेको बताइएको छ उनीहरू फालको घरमा जोगीको भेषमा आएका थिए सुनको सिक्री चोरी भएको थाहा पाउन पाउनसाथ इलाका प्रहरी कार्यालय रामपुरको टोलीले उनीहरूको खोजी गर्दा रामपुर चारकी देवीस्थान भन्ने स्थानमा फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायक उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो त्यसैबीच जिल्लाको रामपुर छ तिलकपुरमा एकजना पुरुषको सप फेला परेको छ रामपुर तिलकपुर बस्ने पैँतालिस वर्षीय खड्कबहादुर कुमाल मृत भेटिएका हुन् शुक्रबार बिहान छ बजेतिर रामपुर छकै तिलकपुरस्थित कुलोको बादमा कुमाल मृत भेटिएको प्रहरीले जनाएको छ बिहिबार राति दस बजीतिर मादक पदार्थ सेवन गरेर घरबाट हिँडेका कुमाल शुक्रबार बिहान मृत फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नाप उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो चाडपर्वको बेला सार्वजनिक यातायातका साधनमा यात्रा गर्ने यात्रुहरू बढी ठगिने गरेको सुनिँदै आएको छ यात्रु ठगिने क्रम बढेपछि प्रहरीले अर्घाखाँचीमा यात्रुको सहजताका लागि नागरिक सहायता कक्ष सञ्चालन गरेको छ प्रहरीले नागरिक सहायता केन्द्रबाट यात्राको क्रममा शास्ति पाएका यात्रुलाई सहयोग पुर्याउने उद्देश्यले यात्रु सहायता केन्द्र सञ्चालन गरेको हो जिल्लाभर नियमित रूपमा सञ्चालन रहेका प्रहरी चेकपोस्ट बाहेक थप पचपन्न स्थानमा अस्थायी चेक पोस्ट र जिल्लाको ठाडा चुत्राबेसी र शान्ति बगैँचामा सहायता कक्ष सञ्चालन गरिएको प्रहरीले जनाएको छ यात्रुलाई घरसम्म सहज तरिकाले पुर्याउन यो अभियान चलाइएको प्रहरी नायप परीक्षक अमर बहादुर थापाले जानकारी दिनुभयो यात्रुलाई शास्ति दिनेलाई तत्कालै कारवाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी विक्रम थापाले बताउनु भयो कोरोना नियन्त्रणमा समेत ध्यान राखी स्वास्थ्य मापदण्ड पुरा भए नभएको पनि कडाइका साथ चेक गरिने प्रहरी निरीक्षक सुजन शाहले जानकारी दिनुभयो निजी जग्गामा व्यावसायिक वन रोपेर उत्पादनमा लागेका पारिवारिक निजी तथा निजी वन सङ्घ नेपालले बुटोलमा पत्रकार सम्मेलन गरी सरकारको नीतिका कारण समस्यामा परेको गुनासो गरेका छन् सङ्घका केन्द्रीय अध्यक्ष जोगलाल गिरीले नेपालकै वनमा भएको काठजन्य पदार्थ उपयोग गर्न पाउने गरी सरकारले नीति ल्याउन आग्रह गर्नुभयो अन्य व्यावसायिक क्षेत्रमा बैङ्क र वित्तीय क्षेत्रबाट लगानी भए पनि निजी वनमा त्यसतर्फ ध्यान नजानु दुःखद भएको उनीहरूको गुनासो रहेको छ अध्यक्ष गिरीले लामो समयदेखि उन्नाइस बुधे मागपत्र सरकारलाई बुझाउँदै आएको भए पनि त्यसको कार्यान्वयन हुन नसकेको भन्दै माग पुरा नभए थप आन्दोलन गर्ने चेतावनी दिनुभयो नेपाली बजारमा पैँसठी प्रतिशत काठ आपूर्ति गरिरहेको निजी वन क्षेत्र नेपाल सरकारको प्राथमिकतामा परेको पाइएको छैन सङ्घका जिल्ला अध्यक्ष विष्णु कुमार श्रेष्ठले प्रक्रियागत झन्झटका कारण ठुलो समस्या परेको बताउनु भयो मधेसी समुदायमा रुख संस्कारबाट ठुलो फाइदा लिने गरेको उहाँको भनाइ छोरी जन्मिँदा रुख रोप्ने र छोरीको बिहेको बेला त्यही रुखबाट उत्पादन लिएर विवाह खर्च चलाउने गरेको उहाँले बताउनु भयो साङ्गठनिक हिसाबले सङ्घ अन्तर्गत एक केन्द्रीय सङ्घ सात प्रदेश सङ्घ र एकसठी जिल्ला शाखा विस्तार भएको छ सङ्घमा दस हजार परिवार निजी वनमा आबद्ध रहेका छन् नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका प्रमुख सचेतक फकरुद्दिन खानले लुम्बिनी क्षेत्रका विपन्न परिवारलाई आर्थिक सहयोग गर्नुभएको छ लुम्बिनी क्षेत्रबाट प्रदेशसभामा निर्वाचित काङ्ग्रेसका युवा नेता खानले पुत्र लालाभको अवसर पारेर सहयोग विपन्न परिवारलाई गर्नुभएको हो उहाँले लुम्बिनी क्षेत्रका उनातिस विपन्न परिवारलाई तिन लाख पन्ध्र हजार रुपियाँ नगद सहयोग गर्नुभएको बताउनु भयो छोरा जन्मेको सातौँ दिनमा नाम राख्ने दिन निवारणको अवसर पारेर विपन्न परिवारलाई केही भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले शुक्रबार नगद प्रदान गरेको सांसद खानले बताउनु भयो उहाँले विपन्न परिवारलाई सहयोग गरेर नयाँ संस्कारको सुरुवात गर्न खोजेको बताउनु भयो उहाँले भन्नुभयो जनताबाट निर्वाचित जनप्रतिनिधि भएकाले जनताको सुख दुःखमा सहभागी हुँदै आएको छु निरन्तर जनताको लागि काम गर्ने समेत वहाले समाचार को सिलसिला जारी नहीं छा, पालो लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकार ज्येष्ठ नागरिकको संरक्षणमा प्रतिबद्ध रहेको बताउनु भएको छ उहाँले ज्येष्ठ नागरिकको सम्मान र संरक्षणका लागि रूपन्देको सैना महिनामा प्रदेश स्तरीय ज्येष्ठ नागरिक ग्राम निर्माण भइरहेको बताउनु भयो मुख्यमन्त्री केसीले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस दुई हजार अठहत्तरको अवसरमा सङ्घीय महिला तथा बालबालिका मन्त्रालयले शुक्रबार आयोजना गरेको भर्चुअल कार्यक्रममा बुटवलबाट सम्बोधन गर्दै उक्त कुरा बताउनु भयो उहाँले ज्येष्ठ नागरिकको जीवनयापनका लागि लुम्बिनी प्रदेश सरकारले वृद्धाश्रमहरूलाई सहयोग गरिरहेको पनि बताउनु भयो मुख्यमन्त्री केसीले ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापनामा सहयोग गर्नुका साथै सञ्चालन गर्न आर्थिक सहयोग गर्दै आएको बताउनु भयो ज्येष्ठ नागरिकका लागि रूपन्देही जिल्लाको सैना नगरपालिका एक वनकट्टामा ज्येष्ठ नागरिक ग्राम निर्माण भइरहेको बताउँदै मुख्यमन्त्री केसीले ज्येष्ठ नागरिक केन्द्रित कोभिड उन्नाइस कार्यक्रम सञ्चालन गरेको समेत बताउनु भयो अब पालो अन्तर्राष्ट्रिय समाचारको इथियोपियाले आफ्नो देशमा कार्यरत संयुक्त राष्ट्रसङ्घका सातजना उच्च अधिकारीलाई देश निकाला गरेको छ इथियोपियाको आन्तरिक मामिलामा हस्तक्षेप गरेको तथा बिचौलिया बन्न खोजेको आरोपसहित उनीहरूलाई देश निकाला गरिएको बिबिसीले जनाएको छ इथियोपिया सरकारले विज्ञप्ति मार्फत बहत्तर घन्टाभित्र आफ्नो देश छाड्न उनीहरूलाई आदेश दिएको छ इथियोपियाको द्वन्द्वग्रस्त क्षेत्रमा मानवीय सङ्कट रहेको विषयमा राष्ट्रसङ्घका अधिकारीहरूले बारम्बार आवाज उठाइरहेका थिए राष्ट्रसङ्घका अधिकारीहरूले आफ्नो देशको आन्तरिक मामिलामा चाहिने भन्दा धेरै प्रचारबाजी गरेको तथा केही गम्भीर विषयमा समेत हस्तक्षेप गर्न खोजेको इथियोपियाको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ आफ्नो उच्च अधिकारीहरू इथियोप बाट निष्कासनमा परेपछि राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले भने अचम्मित भएको प्रतिक्रिया लाफा समूहको आयोजनामा बी लेबल पुरुष भलिबल प्रतियोगिता बुटोलमा शुक्रबारदेखि सुरु भएको छ शिवनगर सामुदायिक वन विकास समितिका अध्यक्ष नारायण बहादुर घिमिरेले एक कार्यक्रमका बीच खेलको उद्घाटन गर्दै खेल पूर्वाधारमा अगाडि बढ्न तीन तहका सरकारले पहल गर्नुपर्नेमा जोड दिनुभयो प्रतियोगितामा विभागीय र राष्ट्रिय प्रतियोगितामा सहभागी नभएका चालिस टिमको सहभागिता रहेको समूहका अध्यक्ष तारा सिंह रेस्पी मगरले बताउनु भयो तिन दिनसम्म सञ्चालन हुने प्रतियोगिताको उपाधि विजेताले नगद चालिस हजार रुपियाँ प्राप्त गर्नेछ त्यसै गरी द्वितीय हुने टिमले नगद बिस हजार तृतीय हुने टिमले नगद दस हजार रुपियाँ तथा सान्त्वना हुने टिमले नगद पाँच हजार रुपियाँ सिल्ड प्रमाणपत्र र मेडल पाउने आयोजकले जानकारी दिएका छन् प्रतियोगिता सञ्चालनमा नौ लाख पन्ध्र हजार रुपियाँ खर्च हुने अनुमान गरिएको खेल संयोजक केशव राणाले बताउनुभयो दिपनगर स्थित शिवनगर सामुदायिक वनको खेल मैदानमा पहिलो दिन पत्रकार र आयोजक लाफा समूह बीच भएको मैत्रीपूर्ण खेलमा लाफा लाफासमूह विजय भएको छ लाफा समूहका पूर्व खेलाड़ीहरू खेलमा तीन एकको सेटमा विजय भएका हुन् समाचार सँगै हामी साझा समाचारको अन्त्यमा अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक नेकपा एमालेको विधान महाधिवेशन ललितपुरको गोदावरीमा सुरु काङ्ग्रेसलाई दलाल पुँजीवादी र नेकपा माओवादीलाई अवसरवादी पार्टीको संज्ञा समृद्ध प्रदेश निर्माणमा लाग्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको आग्रह वार्षिक पाँच अर्ब वा राजस्व उठाउन उद्योग मन्त्रालयलाई निर्देशन र लाफा समूहको आयोजनामा लेभल पुरुष भलिबल प्रतियोगिता भुतुवलमा सुरु मैत्री खेलमा आयोजक लाफा समूह विजयी हवस् अहिलेका लागि साझा समाचार सकियो अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस् कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनाऊ नमस्कार